नमस्कार दर्शक महानुभाव कार्यक्रम में हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम कोरोना विशेष में बुद्ध सामुदायिक टेलिभिजन हरेक दिन हामी यसै समय में आउने गर्छौं। यति बेला प्रविधि साथ दिदिन हुन्छ प्राविधिक मित्र नरेश अधिकारी भने यति बेला म कार्यक्रम में उपस्थित भएको छु ललित पाण्डे। आज वैशाख शुक्ल पूर्णिमा अर्थात 2564 औं बुद्ध जयंती, बुद्ध को जन्म ज्ञान प्राप्ति र उहाँको आज निधन भएको वैशाख शुक्ल पूर्णिमाकै दिनमा नै तिथिमा परेकाले यो दिनलाई बुद्ध जयन्तीको रूपमा मनाउँदै आइएको छ। आजको कार्यक्रम कोरोना विशेषमा रहेर हामीले सुरुमा बुद्ध जयन्ती सम्बन्धी आजको कार्यक्रममा छलफल कुराकानी गर्नेछौँ। बुद्धसँग सम्बन्धित रहेका विभिन्न कुराहरू देखाउनेछौँ। बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा यति बेला चहलपहल हुने गर्दछ, तर यो वर्ष भने चहलपहल हुन पाएको छैन। यति बेला हामी विश्व नै कोरोना भाइरसको कारणले गर्दाखेरिमा यति बेला हामी लकडाउनमा रहेका छौँ। लकडाउनमा बसिरहँदाखेरिमा हामीले जुन आज विशेष रूपमा लुम्बिनी क्षेत्रमा विशेष तामझामको साथमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी बुद्ध जयन्ती पर्व मनाउँदै आइएको थियो, यो वर्ष ती कार्यक्रमलाई स्थगित गरेर दीपावलीको रूपमा मनाउने सरकारले पनि तयारी गरिरहेको छ र लुम्बिनी विकास कोषले पनि त्यसको तयारी गरेको छ। यो वर्ष कोभिड-19 संक्रमणबाट बच्न चलिरहेको लकडाउनको कारणले गर्दा बौद्ध धर्मावलम्बीहरूले चैत्य गुम्बा बिहार लगायतका ठाउँमा सीमित लामा एवं बौद्ध धर्मगुरु मात्र बसेर पूजा लगायतका विधि मात्र पुरा गर्ने भएका छन्। सरकारले आज सार्वजनिक बिदा दिने निर्णय समेत गरेको थियो। यसै बिचमा सरकारले आज बेलुकी घरमै दीपावली गरेर बुद्ध जयन्ती मनाउन पनि आह्वान गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जयन्ती तथा कोरोना भाइरस विरुद्धमा अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्वयंसेवकप्रति सम्मान र संक्रमित शीघ्र स्वास्थ्य लाभको कामना गरेको र ज्यान गुमाएका प्रतिमा शान्तिको लागि आज बेलुकी 7 बजे घर घरमा दीपावली गर्न पनि आग्रह गरिरहनु भएको छ। र आजको मौसमको कुराकानी गर्नुपर्दाखेरिमा पनि यति बेला बुटोला आसपास क्षेत्रमा ठुलो हावाहुरीसहित पानी परिरहेको अवस्था रहेको छ। बाहिर यति बेला पानी परिरहेको छ, यो पनि हामी यहाँबाट जानकारी दिन सक्छौँ। बिहानबाट नै आज पानी परिरहेको अवस्था रहेको छ मौसममा यति बेला। र आज लुम्बिनीमा जुन किसिमले आज चहलपहल हुनुपर्ने हो त्यो हुन सकेको छैन, किन भन्दाखेरिमा हामीले बताइसकेका छौँ त्यो लकडाउनको कारणले गर्दाखेरिमा हुन सकेको छैन। र आजको यस आज बुद्ध जयन्तीको अवसर पारेर प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि आफ्नो एउटा शुभकामना वक्तव्य जारी गर्नुभएको छ। पर्वको अवसरमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बुद्धका उपदेश आज स्थापित बुद्ध दर्शन बौद्ध धर्मावलम्बीका लागि मात्र नभएर सम्पूर्ण मानव जातिका लागि अमूल्य निधि भएको उहाँले शुभकामना मन्तव्यमा बताउनु भएको छ। लुम्बिनीको पर्यटन प्रबन्धनका लागि प्रदेश सरकारले बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ भन्ने नाराको साथमा अघि बढेको लुम्बिनी भ्रमण वर्ष कार्यक्रमको औपचारिक समापन गर्न असमर्थन भएको र लुम्बिनीमा हुने बुद्ध जयन्तीको भव्य कार्यक्रम पनि नहुने उहाँले शुभकामना मन्तव्यमा राख्नु भएको छ। यतिखेर विश्व नै कोरोना भाइरस विरुद्ध लडिरहेको यो लडाइँमा हामी छौँ कोरोना विरुद्धको लडाइँलाई सफल पारेर मुलुक 1.5 महिनादेखि लकडाउनमा छ। विश्व शान्तिको कामनाका लागि र कोरोना विरुद्धको अग्रमोर्चामा खटिएका चिकित्सक सहितका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सम्मानमा सबैले आज साँझ घर घरमा दीप प्रज्वलन गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ। यति बेला लुम्बिनी साँच्चीकै शान्त रहेको छ। अहिले विश्वको शान्तिको स्थान बुद्धको जन्मस्थल लुम्बिनी, शान्ति स्थल, स्वदेशी विदेशी पर्यटकको चहलपहल सधैँ भइरहने यो स्थान अहिले शान्त रहेको छ। हामीले दृश्यमा पनि देखाइरहेका छौँ लुम्बिनीको यो दृश्य हो। हामी देखाइरहेको यो दृश्यमा लुम्बिनीको कोइलीले एकोहोरो कोहो कोहो गर्दै भन्दै बोलाए पनि अहिले उसको सुरिलो आवाज सुनिदिने पनि कोही नभएको अवस्था रहेको छ। अहिले लुम्बिनी पवित्र उद्यान क्षेत्रमा जता हेर्यो त्यतै शान्त नै छ। लुम्बिनी यति बेला बाटाका छेउमा फुलेका फुलहरू ढकमक्क फुलेका छन्। विभिन्न थरीका बेगमकली फुलहरू फुलेका छन्, तर ती फुलहरू त्यसै अहिलाएर गइरहेका छन्। उनीहरूको सुगन्धमा भहकिने कोही पनि छैन अहिले लुम्बिनीमा यस्तो अवस्था रहेको छ। विश्व शान्तिको केन्द्र पवित्र लुम्बिनी उद्यान क्षेत्रमा जता हेर्यो त्यतै शान्ति छ। मायादेवी मन्दिर, पवित्र पुष्करणी कुण्ड, विश्व शान्ति द्वीप, केन्द्रीय नहर मात्र होइन त्यहाँ रहेका विभिन्न विहारहरू पनि पूर्ण रूपमा खाली रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट नागरिकलाई जोगाउन देशव्यापी रूपमा लकडाउन भएपछि अहिले लुम्बिनीको अवस्था यस्तो रहेको छ। हामीले यो तपाईँहरूलाई भिडियोमा पनि देखाएका छौँ र यसको बाँकी सामग्री हामी केही समयपछि प्रस्तुत गर्नेछौँ। र मुख्यमन्त्री शङ्कर पोखरेलले पनि बुद्ध जयन्तीको अवसरमा एउटा शुभकामना वक्तव्य राख्नु भएको छ। हामी यो पहिला उहाँको शुभकामनातिर लाग्छौँ, त्यसपछि हामी पुनः बाँकी कुराहरू लिएर आउनेछौँ। 19
को महामारी विरुद्ध सिंगो विश्व संघर्ष गरिरहेका बेला नेपाल लामो समयदेखि लकडाउनमा छ र हामी 2564 औं बुद्ध जयन्ती को सम्मुख छौं। बुद्ध जयन्तीलाई कोविड 19 का कारणले हामी भव्य रूपमा उल्लासमय वातावरणमा मनाउने कुरा सम्भव हुन सकेन। तसर्थ यो वर्ष बुद्ध जयन्तीलाई हामीले 25 गते बेलुकी 7 बजे देशव्यापी रूपमा दीपावली गरिकन बुद्ध जयन्तीलाई भव्यतापूर्वक उल्लासमय वातावरणमा मनाउनेछौं। परिवारका सदस्यहरू मिलेर बुद्ध जयन्तीलाई स्मरण गर्नेछौं। बुद्धका शिक्षाहरू, बुद्धका ज्ञानहरू र बुद्धको जीवन दर्शनलाई हामीहरूले कोविड 19 को संघर्षको प्रेरणाको रूपमा लिनेछौं। वास्तवमा बुद्धिज्म जीवन दर्शनको एउटा महत्वपूर्ण आयाम हो जसले मानव जातिलाई हिंसाबाट मुक्त हुन, शान्तिको मार्गमा अगाडि बढ्न र पीडाबाट मुक्त हुन र सुखको बाटोमा अगाडि बढ्न र सबै प्रकारका चुनौतीहरूलाई सामना गर्नका लागि प्रेरणा दिन्छ। वास्तवमा हामीले भगवान गौतम बुद्धको जन्मभूमिका रूपमा लुम्बिनीलाई प्राप्त गरेका छौं। प्रदेश सरकारले गएको वर्षदेखि बुद्ध पूर्णिमादेखि लुम्बिनी भ्रमण वर्षको आयोजना गरेको थियो। हामीले यो बुद्ध जयन्तीको अवसरमा भव्य कार्यक्रमको आयोजना गरिकन लुम्बिनी भ्रमण वर्षलाई विधिवत रूपमा समापन गर्ने योजना बनाएका थियौं। तर यो कोविड 19 को कारणले गर्दाखेरि त्यो कुरा सम्भव हुन सकेन। प्रदेश सरकारले 25 गते बेलुकी 7 बजे माया देवी मन्दिर परिसरमा दीपावली गरिकन बुद्ध जयन्ती मनाउने र लुम्बिनी भ्रमण वर्षलाई विधिवत रूपमा समापन गर्ने योजना बनाएको छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो मुलुकलाई बुद्ध जन्मीको देशका रूपमा चिनाउँदै आएका छौं र यो कोविडको महामारीका विरूद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नका लागि यो महामारीका विरूद्ध संघर्षमा सामेल भएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई प्रेरणा दिनका लागि र यो लकडाउनलाई सफल पार्नका लागि सामाजिक दूरी कायम गर्नका लागि हामीले जुन लकडाउन जारी गरेका छौं त्यसलाई सफल पार्नका लागि अहोरात्र सुरक्षामा खट्नुभएका सुरक्षाकर्मीहरूको मनोबल बढाउनका लागि हामीले यो दिनलाई प्रेरणाको दिनका रूपमा प्रयोग गर्नेछौं भन्ने अपेक्षा र विश्वासका साथ बुद्ध जयन्तीको उपलक्ष्यमा सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यति बेला प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले आज उहाँले शुभकामना दिनुभएको छ। आजको यस वैशाख शुक्ल पूर्णिमाको दिनमा मनाइने बुद्ध जयन्ती पर्वको अवसरमा उहाँले आज शुभकामना मन्तव्य दिनुभएको थियो। आज गौतम बुद्धको 2564 जयन्ती शान्तिको कामना गर्दै यति बेला हामी देशभरमा आज मनाइँदैछ उहाँले बुद्धको जन्म, ज्ञान प्राप्ति, मृत्यु आज सँगै भएको वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायतका विश्वका बौद्ध धर्मावलम्बीले बुद्ध प्राप्ति भावनापूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरेका छन्। आजको दिनलाई विशेष रूपमा हेरिएको छ तर लकडाउनले गर्दाखेरिमा आजको यो पर्व पनि मनाउन पाइएको छैन, घरमै बसेर नै मनाइन्छ। आज विशेष रूपमा लुम्बिनी क्षेत्रमा चहल पहल हुने गर्दछ। लुम्बिनी क्षेत्र अहिले शान्तिमय बनेको छ। साँच्चीकै बुद्धको जन्म हुँदाखेरिको त्यो क्षेत्र जस्तै अहिले बुद्धको जन्मभूमि लुम्बिनी अहिले सुनसान रहेको छ, शान्त रहेको छ, आनन्द आनन्दमय रहेको छ। त्यो शान्त ठाउँ, त्यो आनन्दमयमा अहिले कोही पनि जान पाएको अवस्था रहेको छैन, त्यहाँको अनुभूति गर्न पाएको छैन। अब हेरौँ त त्यहाँको अवस्था के रहेको छ, लुम्बिनीमा अहिले कस्तो अवस्था रहेको छ। त्यहाँबाट पत्रकार चेतन पन्थले तयार पारेको यो सामग्रीमा भगवान बुद्ध जन्मस्थल लुम्बिनी शान्त छ, सुन्दर छ, वातावरण सुरम्य छ।
न पर्यटक को कोलाहल न कसई को आवाज छ, तर शांत र सुंदर लुम्बिनी को वातावरण में रुख का पातहरु सुसाई रहेका छन्। चराहरु को चिरबिर चिरबिर आवाजले लुम्बिनी झनै सुंदर छ। पृथ्वीमा पहिलो पटक आएको लकडाउन को परिस्थितिले संसार को कुनै पनि मठ मंदिर विहार गुम्बा चर्च मस्जिद कहीं कतै पनि आवाज छैन। सबैतिर वातावरण शांत छ, मौन छ। यसै परिस्थितिमा दया र करुणा का प्रतिमूर्ति भगवान बुद्ध जन्मस्थल लुम्बिनी पनि एकाएक शान्तमय बनेको छ। मानौ यो लुम्बिनी को शान्ति 2564 वर्ष अघि बुद्ध जन्मदा को लुम्बिनी को बगैचा हो, जुन उद्यान को शांत र सुंदर वातावरण देखेर बुद्ध की आमा रानी मायादेवीलाई विश्राम गर्ने इच्छा राख्दा यसै सुंदर वन में सिद्धार्थ गौतम को जन्म भएको थियो। लकडाउनले शांत बनेको लुम्बिनीमा अहिले सुंदर फूलहरू ढकमक्क फुलेका छन्। रुखका पातहरू मंद वायु को वेगमा झुलेका छन्। चराहरू इनै फूल र पातहरूको सुंदरता र आवाजमा रमाई रहेका छन्। मौन र शांत बनेको लुम्बिनीमा कुनै पर्यटक वा तीर्थयात्रु नभए पनि बुद्ध को ज्ञान र दर्शन का आवाजहरू यहाँका पुष्प र वनस्पतिले प्रवाहित गरिरहेको अनुमान गर्न सकिन्छ। अहिंसा परमो धर्म जस्ता बुद्ध का दर्शनलाई यहाँका वृक्षहरूको पातले सुसाइरहेको र फूलहरूको सुन्दरताले दर्शाएको प्रतीत हुन्छ। शांत पृथ्वी को यो वातावरण में पहिलो पटक बुद्ध जन्मस्थल लुम्बिनीले पनि विश्राम लिन पाउँदा यो पवित्र पुण्यभूमि आफैमा झनै सुंदर र सुरम्य बनेको छ। अनुमान गरौं तेस्रो शताब्दी ईसापूर्वमा लुम्बिनीलाई सुंदर उद्यान को रूपमा सालवन उपवन चित्तवन यस्तै शांत वातावरणले बनाएको थियो होला। उबेला लुम्बिनीमा न मान्छेको घुइँचो न पर्यटक को आवागमन न यातायात का साधन केही पनि थिएनन्। आज ठीक करीब करीब 2600 वर्ष पछि पुनः सोही अवस्था पुनरागमन हुन पाउँदा लुम्बिनी को वातावरण में सुन में सुगंध थपिएको छ। आजको परिस्थिति भन्दा केही समय अघि मात्र लुम्बिनीमा यस अघि यस्तो वातावरण देख्न र हेर्न पाइदैन थियो। समयले कोल्टे फेर्दै गयो। पृथ्वीमा एकाएक आएको COVID-19 यानि कि कोरोना भाइरस का कारण लुम्बिनी सँगै सारा विश्व नै ठप्प यानि कि लकडाउन हुन पुग्यो। तर यो अवस्थाको सकारात्मक पक्ष पनि छ। पृथ्वीले पहिलो पटक विश्राम लिन पाएको छ। वातावरण स्वच्छ, नदी पवित्र,
जलवायुमा समेत अभूतपूर्व परिवर्तन आएको छ। हिजोको परिस्थिति भन्दा आजका दिनहरू ठण्डा र चिसो र दैनिक जसो वर्षा पनि भइरहेको छ। यस्तो शान्त र मौन लुम्बिनी, सुन्दर र सुरम्य लुम्बिनी, लुम्बिनीका हरेक बौद्ध विहारहरू पनि शान्त छ, वनस्पतिहरू सुरम्य छन् र यी शान्त र सुरम्य लुम्बिनीको बेग्लै किसिमको आनन्द पनि देख्न सकिन्छ। यहाँका सडकहरू पनि सफा छन् र लुम्बिनी क्षेत्रको नदीको प्रदूषण हटेर गएको छ। न धुलो छ, न धुवाँ, केवल वातावरण शान्त छ, वनस्पति र फूल रमाएका छन्। यस्तो अभूतपूर्व परिस्थितिमा मानव लुम्बिनी पनि आफ्नो ध्यान मग्न अवस्थामा मौन छ। साँच्चिकै पत्रकार चेतन पन्थले तयार पारेको यो भिडियो सामग्रीमा जस्तै देखाइ जस्तै अहिले लुम्बिनी शान्त रहेको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, विश्वको शान्तिको मुहान, शान्ति स्थल, साँच्चिकै अहिले शान्त अवस्थामा रहेको छ। अहिले विश्व नै यति बेला शान्त अवस्थामा रहेको छ। लकडाउनले गर्दाखेरिमा विश्व नै ठप्प रहेको अवस्थामा हामीले लुम्बिनीको अवस्था कस्तो रहेको छ भनेर यो भिडियो सामग्रीबाट तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। साँच्चिकै अहिले लुम्बिनी गौतम बुद्धको जन्म हुने समयमा जस्तै अहिले शान्त बनेको छ, आनन्दितमय बनेको छ, हामीले यो भिडियो देखायौँ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी बुद्ध सामुदायिक टेलिभिजनबाट कार्यक्रम कोरोना विशेषमा रहेका छौँ र आज हामीले बुद्ध जयन्तीको अवसरमा विभिन्न सामग्रीहरू पनि तयार पारेका छौँ। त्यो सामग्रीहरू हामी तपाईँहरूको माझमा पनि प्रस्तुत गरिरहेका छौँ। यसै विषयमा आजको यो बुद्ध जयन्तीको अवसरको रूपमा यति बेला कुराकानी गर्नको लागि यति बेला हामीले विभिन्न व्यक्तित्वहरूसँग पनि हामी यसको विषयमा कुराकानी गर्नेछौँ। यसको लागि हामी प्राध्यापक डाक्टर संस्कृतिविद पनि हुनुहुन्छ गीतु गिरीसँग पनि आज हामी यस विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको यो बुद्ध जयन्ती, बुद्ध जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि शुभकामना मन्तव्य राख्नु भएको छ। बौद्ध दर्शनका प्रवक्ता तथा शान्तिदूतका बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालना गर्न सके राष्ट्रिय एकता सुदृढ हुने उहाँले बताउनु भएको छ। आज मात्र शुभकामना उहाँले वक्तव्य जारी गर्दै धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधता बिचमा सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन सकिने विश्वास यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जयन्तीको अवसरमा शुभकामना दिनुभएको छ। उहाँले विविधता बिचमा एकताको खोजी गर्दै आपसी मेलमिलापको साथमा शान्ति र प्रगतिको पथमा अघि बढ्न सबैलाई उत्साह, उमङ्ग र प्रेरणा प्रदान गर्न राष्ट्रपतिको शुभकामना सन्देशमा उहाँले उल्लेख गर्नुभएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि शुभकामना मन्तव्य दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोरोना सङ्क्रमणको भयाभया हुन सक्ने लक्षण देखिएको पनि उहाँले बताउनु भएको छ। महामारी भयाभय रूपमा लिन सक्ने भन्दै उहाँले सबैलाई सजग हुन पनि आह्वान गर्नुभएको यति बेला जनाइएको छ। यसैगरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बुद्ध जयन्तीको अवसरमा शुभकामना दिनुभएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुद्ध जयन्तीको अवसरमा शुभकामना सन्देश जारी गर्दै देशमा शान्ति कायम होस् भन्ने कामना पनि उहाँले गर्नुभएको छ। साथै उहाँले देशवासीले अन्याय, अत्याचार र सबै प्रकारका दमनबाट मुक्त पाउन् भन्ने कामना पनि गर्नुभएको छ। देउवाले सन्देशमा लेख्नु भएको छ, दिगो शान्ति बिना मुलुकको समग्र विकास सम्भव छैन भन्ने नेपाली कङ्ग्रेसको स्पष्ट धारणा रहेको छ। त्यसैले नेपाली कङ्ग्रेसको पहिलो प्राथमिकता नै शान्ति भएको उहाँले बताउनु भएको छ। देउवाले भन्नुभएको छ, विगतका वर्षहरूमा अशान्ति र द्वन्द्वबाट आक्रान्त रहेका हाम्रो देश अझै पनि हत्या, हिंसा, अपहरण, मानवाधिकार विरोधी लगायतका घटनाहरूबाट मुक्त हुन सकेको छैन। शान्ति र समुन्नत नेपाल निर्माणको लागि हाम्रो सामुमा थुप्रै अवसरहरू रहेको पनि उहाँले बताउनु भएको छ। यसै गरी
बुद्ध जयन्ती को अवसर पारे नेपाल कम्युनिस्ट पार्टी नेकपा का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्ध को उपदेश के उच्च मनोबल पैदा गर्ने र कोरोना विरुद्ध विजय प्राप्त गर्न मदद पुग्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। सामाजिक सांस्कृतिक एकताबद्ध सद्भाव र सहिष्णुता नेपाली समाजको विशेषता हो भन्दै उहाँले यही विशेषताले कोरोना भाइरस विरुद्ध लड्ने ताकत र ऊर्जा पैदा गर्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ। बुद्ध जयन्ती र उभौली पर्वको उपलक्ष्यमा आज शुभकामना सन्देश जारी गर्दै प्रचण्डले शुक्रा बताउनु भएको छ। प्रचण्डले सन्देशमा बुद्धले विश्व मानव जातिको लागि सही ज्ञान हासिल गर्ने भौतिकवाद ढङ्गले सत्यको तथ्यगत अन्वेषण गर्ने सूत्रहरू पहिलाएको बुद्ध प्रतिस्पर्धी नेपालीले गर्व गर्न सकेको उल्लेख पनि उहाँले गर्नुभएको छ। यति बेला हामी कुराकानीलाई जोड दिन चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर गीत हुन्छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। यति बेला हामीसँग प्राध्यापक डाक्टर केतु गिरी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद हजुर। उहाँसँग हामी कुराकानीलाई जोड्न गइरहेका छौँ। अब यो लकडाउनको समयमा तपाईँले कसरी समय बिताउनु भएको छ? खास गरेर लकडाउनको समयमा हामीले अहिले अध्ययन अध्ययन नै हामी केन्द्रित छौँ। खास गरेर बुद्ध उपदेश शिक्षा दर्शन कला वास्तुकला छ धेरै त्यही क्षेत्रमा हामी चाहिँ संलग्न रहेर यो लकडाउनको समय चाहिँ व्यतीत गरिरहेको छ। हजुर, अब आज लकडाउन सँगसँगै आज बुद्ध जयन्ती पनि आज परेको छ। यो बुद्ध जयन्तीको अवसरमा तपाईँले के भन्न चाहनुहुन्छ? बुद्ध जयन्ती खास के भने बुद्धको आर्य सत्य अष्टाङ्गी मार्ग पारमिता लगायतका जुन उपदेशहरू छन् ती उपदेशहरूलाई हामीले अनुसरण गर्यो भने लागू गर्यो भने जीवनमा जुन किसिमका सङ्कटहरू आइपरेका छन् यी सङ्कटहरू सहज र सरल ढङ्गले निराकरण गर्न सकिन्छ र हाम्रो एउटा प्रतिरोधात्मक क्षमता विकास हुन्छ र हामीले मूलत के गर्नुपर्छ भन्दाखेरि समय सापेक्ष बुद्धका शिक्षाहरूलाई उपदेशहरूलाई ग्रहण गरेर जीवनशैली सरल सहज बनाउन सक्यो भने बुद्ध जयन्ती मनाएको सार्थक हुन्छ। अहिलेको सङ्कटकालीन अवस्थामा हामीले हाम्रो ध्यान केन्द्रित गरी साधना र भई हामीले चाहिँ के गर्नुपर्छ भन्दा यसबाट त्रसित हुनु हुँदैन। ध्यान आकर्षण गरेर हाम्रो मन र आत्मालाई एकत्रित गरेर बस्यो भने हामीले यस्ता सङ्क्रमणकारलाई विजय प्राप्त गर्न सक्छौँ भन्ने सन्देश यस बुद्ध जयन्तीको अवसरमा हामीले ग्रहण गर्नुपर्ने हुन्छ। हजुर, अब आज बुद्ध जयन्तीको दिनमै अब यो कोरोना विरुद्धको लडाइँमा हामी लडिरहँदाखेरिमा साँच्चै अब कसरी घरमा हामी कसरी बनाउन सक्छौँ? पहिला अब लुम्बिनीमा यसको चहलपहल हुने गर्थ्यो, अहिले त हामी लकडाउनमा छौँ, कसरी बनाउन सकिन्छ? अब यो के छ भने व्यक्ति नै सबभन्दा ठुलो हो, अत्व दिपो भव। व्यक्ति आफ्नो दिप आफै हो, आफ्नो मालिक आफै हो। त्यसैले हामी अगाडि सरकारी निर्देशन वा एउटा समुदायको चाहनाअनुसार लुम्बिनी भेला भएर मनाउने गर्थ्यौँ, बाजागाजासहित मनाउने गर्थ्यौँ, तर त्यो अवस्था अहिले रहेन। लकडाउनको अवस्था भएको हुनाले हामी घर घरमा छौँ। घर घरमा बसेर बुद्धका उपदेशहरूलाई मनन चिन्तन अध्ययन र हाम्रो जीवनमा लागू गर्न हामी अभिप्रेरित भई हामी चाहिँ रह्यौँ भयो भने यो अवसर चाहिँ उपयोग हुन्छ र वास्तवमा बुद्ध जयन्ती मनाएको मानिन्छ। त्यसैले हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहाँ रहेर बुद्धका जुन चाहिँ अहिंसा सत्य न्याय जस्ता कुराहरू जुन छन्, समतामूलक समाज, मानवीय विकास, सम्पूर्ण प्राणीप्रतिको मैत्री करुणाभाव जस्ता राखेर चाहिँ हामी चाहिँ हाम्रो मन र मस्तिष्कलाई एकत्रित गरेर हामी बस्यौँ भने हाम्रो एउटा क्षमता विकास हुन्छ, उद्यमशीलता विकास हुन्छ र हामीले जुन समय मा आएको विभिन्न सङ्कटहरू पार गर्न सक्छौँ। त्यसरी नै यो बुद्ध जयन्ती मनाउनुपर्छ सबैले। हामी त्यसरी नै प्रसन्न खुसी साथ चाहिँ जानु गयो भने यसको सार्थकता रहन्छ। हजुर, आजको दिनमा अब आइपुग्दाखेरिमा मानिसहरूले कतिको गौतम बुद्धसँग सम्बन्धित रहेर उहाँकोले दिएको शिक्षा, उहाँले दिएको उपदेशहरू मानिसहरूले कतिको मनन गरेको पाउनु भएको छ? तपाईँले के पाउनु भएको छ? तर सुन्दर लुम्बिनीको एउटा के छ भने भौतिक प्रतिस्पर्धाको कारणले गर्दा मानिसहरूले विकासको साथै विनाशहरू निम्त्याउँदै गएको अवस्था हो विश्वमा अहिले। यसकै परिणाम हो
लुम्बिनी माथि विजय गर्न खोज्दा विभिन्न सङ्कटहरू आइपर्छन्। अहिले यस्तो परिणाम हामीले अहिले आएर यो जुन चाहिँ कोभिडको प्रकोप भोगेको छ यसको परिणाम हो। बुद्ध के भन्नुहुन्छ भने मध्यम मार्ग अपनाओ, बढी भौतिक सुख सुविधामा अलमल नपर, जीवनलाई बढी कष्ट पनि नदेऊ। मध्यम मार्ग भनेको सारा जीवन उच्च विचार हो। त्यसरी गयो भने समय साथै सकै हुन्छ, त्यो कुरालाई हामीले मनन गर्नुपर्ने हो। तर अहिलेको युगमा के देख्यो भने अब पश्चिमी मुलुक पनि छोडौँ, पूर्वीय मुलुकमा समेत एकदम भौतिक विकासको लागि पछाड मछाडको कुरा आयो। यस अवस्थामा बुद्धले दिएको उपदेशहरूलाई अहिंसा सत्य अस्ति चिन्छन् र यसलाई शान्तिलाई चाहिँ हामीले अलिक दौड खान्न थाल्यौँ। त्यसरी गर्दाखेरि हामी हाम्रो कर्तव्य पथबाट विचरित भएको अनुभूति भएको छ। त्यसरी गर्दा के छ भनेदेखि हामी शान्ति मात्र नभएर भौतिक एउटा सुख सुविधाको लागि भौतिक वस्तुको पछाडि र भोगविलासमा तल्लीन हुने जुन चाहिँ प्रवृत्ति बढ्यो। त्यसले गर्दाखेरि बुद्धको शिक्षाप्रति त्यति धेरै लगाव भएको देखिएन। तर अहिले आएर के छ भने जब जब सङ्कटहरू पर्दैछन् यो बेलामा बुद्धको सम्झना र शान्ति अहिंसा र एउटा मैत्री करुणालाई सम्झँदै बुद्धको बारेमा अहिले प्रार्थना गर्ने बेला र यस आराधना गर्ने बेला उनको उपदेशहरूलाई सम्झने बेला चाहिँ अहिले भएको छ। त्यसलाई त्यो क्षेत्र विस्तार भएको अनुभूति हामीले गरेका छौँ। जब जब सङ्कट आइपुग्छ तब तब बल्ल मान्छेले भगवान्को पूजा गर्न थाल्छ, भगवान्लाई पुकार्न थाल्छ। अरू बेला मानिसहरू आफ्नै काम धान धन कमाउन अथवा आफ्नै काममा व्यस्त हुने गरेको छैन। अवश्य हो, के रहेछ भने हजुर त्यो भगवान ईश्वर भने के हो भने एउटा आस्थाको आफूलाई सहारा दिने माध्यमहरू मात्रै एउटा भरोसाको माध्यम हो। अब यहाँ चाहिँ विभिन्न ऋग्वेद कालदेखि नै के थियो भने प्रकृतिका साधन र स्रोतहरूलाई आफ्नो भरोसाको केन्द्र बनाइन्थ्यो। कर्मश समय सापेक्ष के भयो भने विभिन्न प्रकृतिका साधन स्रोत र राम्रो राम्रो उपदेश दिने व्यक्तिहरूलाई ईश्वरको रूपमा मान्ने चलन चल्यो। राम्रो काम गर्ने ईश्वरको, त्यसैले जसले राम्रो गर्यो त्यसको सम्झना गरेपछि हाम्रो कल्याण हुन्छ, हामीले बचाउँछन् रक्षा गर भनेर सम्झने प्रवृत्ति विभिन्न धार्मिक सम्प्रदायहरूमा आफ्नो किसिमबाट हामीले लिएका छौँ। त्यसरी बुद्धको बारे सम्झने, शान्तिको बारे सम्झने, अहिंसाबारे सम्झने, हाम्रो रक्षा गर्नु भनेर सम्झने चाहिँ यो आफ्नो स्वाभाविक प्रक्रिया हो। प्राकृतिक नियम पनि यही रहेछ। अप्ठ्यारो साह्रो गाह्रो हुँदाखेरि उद्धार गर्ने एउटा सहाराको रूपमा चाहिँ हामी लिने गर्छौँ। त्यसैकै आधारमा बुद्धको उपदेशहरूलाई मनन चिन्तन गरेर हाम्रो यो आतङ्कित मनस्थितिलाई एकाग्र ढङ्गले हामी अगाडि गऱ्यौँ भने प्रतिरोधात्मक क्षमता विकास हुन्छ र हाम्रो लक्ष्य हामी हासिल गर्छौँ। जसोसुकै कठिन अवस्थामा पनि हामीले विनाशलाई विजय प्राप्त गर्न सक्छौँ भन्ने सोच हामीले लिनुपर्छ र यसमा चाहिँ हामी अठोट हुनुपर्छ यस अवसरमा। हजुर, अहिले अब विश्व नै अहिले भौतिक विकासतर्फ अघि बढिरहँदाखेरिमा यस्ता खालका रोग व्याधिहरू उत्पन्न हुने र विश्व नै ठप्प हुनुपर्ने अवस्था सिर्जना भएको हो। अवश्य के भने वास्तवमै यसो उल्लेख गर्दाखेरि रुसोले जुन उल्लेख गरे ब्याक्टेरिया नेचर रुसोको भनाइ छ प्रकृतिमा फर्कियो भनेर भन्छ। किनभने मान्छे त प्रकृतिको एउटा उपज हो, नेचर। त्यसैले प्रकृतिलाई विजय प्राप्त गर्छु भनेर जुन किसिमको हामीले एउटा दुस्साहस गरेका छौँ मानवले, त्यो वास्तवमा प्रकृतिले फेरि फिर्ता गर्दो रहेछ भन्ने मान्यता विभिन्न क्रमका घटनाहरूले देखाएको छ। त्यो अहिले नयाँ होइन, विश्वको इतिहासले देखाएको छ र यस्ता घटनाहरू बारम्बार दोहोरिन्छन्। हेर्नुहोस् न, म स्मरण गर्न चाहन्छु सिन्धु घाटी सभ्यता, मोहनजोदडो सभ्यता जुन छ त्यो एरियाको क्षेत्रको भव्य र सबै किसिमले विकास भएको थियो, तर पछि विनाश भयो, फेरि विकास भयो। त्यो चरण प्राकृतिक नियमले स्वभावले ल्याउँदो रहेछ। त्यसैले मान्छेले भौतिक विकास गरेर चरम उत्कृष्ट माथिल्लो चरण पुगेपछि फेरि ब्याक टु नेचर प्रकृति फर्के भन्ने हो। अहिले हेर्नुहोस् न, जहाँ चाहिँ सहर बस्ती छन्, जहाँ घना बस्ती छन्, त्योभन्दा त एकान्त ठाउँ नै प्रिय रह्यो। प्रकृति काठमा रमाऊ, जहाँ रमाएका छौँ त्यहाँ चाहिँ सुरक्षित छ। पहाड हिमालमा हेर्नुहोस् त, जहाँ टाढा टाढा घर छन्, वन जङ्गलको छेउ छ, त्यहाँ सुरक्षा छ। तर जहाँ सहर छ, जहाँ घना बस्ती छ, जहाँ हाम्रो बढी आवजाउ छ, त्यहाँलाई हामीलाई खतरा छ भन्ने सन्देश आइरहेको छ। त्यो के हो भने प्रकृति र संस्कृति हजुर जोडिएका छन्। त्यसैले हामीलाई अब यो भौतिक विकासमा मात्र विश्वास गर्नु हुँदैन, हाम्रो प्रकृतिसँग सहज ढङ्गले गयो भने हामी बाँच्न सक्छौँ। त्यसमा सहजता छ, सरलता छ, व्यवहारिकता छ,
वैज्ञानिक छ जीवन्त छ भनेपछि डाक्टर छ्यौ चार्ल्स डार्विनले को सिद्धान्तमा उहाँले भन्नुभएको छ कि जब पृथ्वीमा जनसङ्ख्या बढ्छ त्यसपछि पृथ्वी प्रकृतिले आफ्नो जनसङ्ख्या आफै नियन्त्रण गर्न सक्छ र वातावरणको सन्तुलन पनि आफै काम गर्न सक्छ भन्नुभएको छ त्यस्तै नै भएको हो त्यो नै उहाँले भनेका कुराहरू मिल्दै गएको हो थ्योरीमा छ डार्विन छ विभिन्न विज्ञानीहरूले अर्थशास्त्रको विश्लेषण गर्ने मेरा कुरा राखेका छन् हजुर त्यो मध्येको एउटा प्रकृतिको उप चाहिँ अवश्य हुनसक्छ हेर्नुहोस् किनभने यो समय क्रम हो अब जुनसुकै ठाउँबाट उब्जिए पनि जहाँ रहे पनि जहाँ भए पनि अब चिनबाट उब्जियो अहिले गएर हेर्नुहोस् न 213 बढी ग्रुपमा 81 रूपमा 2-3 महिनाभित्रै यस्तो आक्रान्त अवस्थामा छौँ हामी त्यसरी यो प्रकृतिकै एउटा चाहिँ रूप हो रूपान्तरण हो यसलाई सहज ढङ्गले ल्याएर यसलाई चाहिँ अगाडि जानुपर्ने नै अहिलेको परिवेश हो कसरी हामीले सहज ढङ्गले बढी सुरक्षित नभएर अगाडि गयो भने यसलाई संरक्षण हाम्रो जीवन संरक्षण गर्न सक्ने अवस्था हुन्छ यो प्राकृतिक नियम हो यसमा चाहिँ केही कुराहरू त्यसरी पनि झल्झलिया हुन सक्छन् हजुर अब आज सरकारले आजको यस दिनलाई साँझ पखमा दीप प्रज्वलन गरेर पनि मनाउने भनिरहेको छ तपाईँले यसप्रतिमा के भन्न चाहनुहुन्छ अब के हो भने सधैँभरि बुद्ध जयन्ती हामीले भव्य र सभ्य ढङ्गले विभिन्न समारोहको बिच मनाउने गर्थ्यौँ त्यो हाम्रो राष्ट्रिय पर्वको रूपमा थियो तर दुर्भाग्य अहिले अन्तर्राष्ट्रिय स्तरमै जुन किसिमको यो कोरोनाको संक्रमण परेको छ हाम्रो लाखौँ हामी चाहिँ मान्छेहरू हाम्रो साथीभाइ इष्टमित्र दाजुभाइहरू देहान्त भएको अवस्था भएको हुनाले दूरी कायम राखेर घर घरमा दीप प्रज्वलित गरेर मनाउने भन्ने यो चाहिँ निर्देशन छ अथवा यो चाहिँ के हो भने दीप एउटा ज्ञानको प्रतीक हो र यो प्रतीक ज्ञानको प्रतीक जो छ बुद्धको ज्ञानको प्रतीकको रूपमा लिएर त्यो ज्ञानको ज्योतिले अरू विनाश गरोस् र हाम्रो चाहिँ इच्छा सदिच्छा र भावना प्रफुल्लित होस् उज्यालो बनाओस् र बुद्धको सन्देश होस् भन्ने मान्यता यसमा छ र यो चाहिँ सबैले हाम्रो संरक्षण गरौँ यसमा अर्को के जोडिएको छ भने प्रकृतिसँगै दीप भनेको बत्ती हो र सूर्यसँग यसको सम्बन्ध छ र ऋग्वेदमै उपयोग गर्दाखेरि सूर्य उषा विभिन्न नामहरू छन् किरण विभिन्न नामहरू छन् त्यसरी प्राकृतिक नियमकै अनुसारको ऋग्वेददेखि र अरू धर्ममा पनि आफ्ना आफ्ना मान्यताहरू छन् यो ज्योति प्रकाश दिने माध्यम हो र विकृति र विसङ्गति विनाश गर्ने माध्यम भएको हुनाले त्यो विनाश होस् हाम्रो चाहिँ सम्पूर्ण सङ्कट निवारण होस् यस्तो बुद्धको जुन अहिंसा शान्तिको चाहिँ सन्देश फैलियोस् भनेर दीप प्रज्वलित गर्ने यो चाहिँ प्रावधान राखिएको छ यसले चाहिँ एउटा मन मस्तिष्क र एकाग्रता र संयमता कायम गर्न र धैर्यता काम गर्न सघाउँछ भन्ने यो हाम्रो मान्यता छ जस्तो डाक्टर साहब जस्तै गौतम बुद्धले भन्नुभएको छ कि हामी शान्ति प्रेमी हुनुपर्छ हामीले हिंसा गर्नु हुँदैन भन्ने भन्नुभएको छ यही अहिले जस्तो विश्वमा जस्तै मानिसले अरू जीवहरूलाई खाने हिंसा गर्ने र खाने गर्दाखेरिमा नै यस्ता खालका रोगहरू देखा परेको छ जस्तै अब सार्स जस्ता रोगहरू भयो त्यसपछि अहिलेको कोरोना पनि अब त्यही प्रकृतिको भन्ने कुरा आएको छ भनेपछि मान्छेले जुन गौतम बुद्धले भन्नुभएको सन्देश छ त्यो नमान्दा पनि यस्तो परिणाम भोग्नु परेको हो यस्तो अवस्था आएको हो हो एक किसिमले गौतमलाई अहिंसा जुन छ अहिंसा गर्नु हुँदैन अथवा हिंसा गर्नु हुँदैन अहिंसक हुनुपर्छ भन्ने चाहिँ पहिलो नै पञ्चशीलमा पञ्चशीलमा जुन छ त्यो पञ्चशीलमा चाहिँ कै कुरो हो त्यसलाई यो पूजा पनि कि पटक पतङहरू नमरुन् उनीहरूको पनि जीव ज्यान हो भन्ने बुद्धको मान्यता अब अहिले हामीले के गर्छ भन्दाखेरि मानवले सम्पूर्ण प्राणीहरूलाई मार्ने खाने र आफ्नो इच्छा पुरा गर्ने अर्काको इच्छाको वास्ता नगर्ने अथवा पशु अधिकार भन्नुहोस् मानव अधिकार भन्नुहोस् विभिन्न रूपमा छन् प्रकृतिलाई दिएको छ नि प्रकृतिले सबैलाई उत्पादन गर्दाखेरि प्राकृति एउटा इको सिस्टमलाई सन्तुलित राख्ने किसिमले बनाएको छ मान्छे हामी के खान्छौँ भने एउटा बुद्धिको सुप्रिम प्राणी हौँ उच्च प्राणी हौँ हामी नै सर्वेसर्वा हौँ अरू हाम्रै मातात्मक छ भन्ने एउटा मनस्थिति विकास भयो यसकै परिणामस्वरूप अहिले हामीले विभिन्न सङ्कटहरू भोग्दैछौँ हेर्नुहोस् अहिले आयो नि हजुर चिनमा र सामुद्रिक चाहिँ जुन चाहिँ प्राणीहरूकै व्यवसाय गर्ने क्रममै यो उत्पादन भयो त्यसरी कुनै पनि प्राणीको हत्या नगर व्यवसाय नगर यस्तो किसिमको जीवको व्यवसाय नगर भनेर पञ्चशीलमा बुद्धले त्यतिले भन्नुभएको छ नि त्यसैले अहिंसा कुराहरूलाई चाहिँ हामीले अपनाएनौँ यो कुरा चाहिँ अपनाए अब शान्त सुन्दर विश्व चाहिँ अवश्य हुन्छ त्यहाँ चाहिँ बुद्धले भनेको कुराहरूमा नि केही विरोधाभास कुराहरू अहिले भएको हुनाले नै सङ्कटका घडीहरू सिर्जित छन् सिर्जना हुँदैछ हजुर हामी अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ
अन्त्यमा के भन्न चाहन्छु भने अब बुद्धका उपदेशहरू हामीले ग्रहण गरौँ र यसरी ग्रहण गर्यौँ कि हामी मन मस्तिष्कलाई एकाग्रता कायम गरौँ, हाम्रो प्रतिरोधात्मक क्षमता विकास गरौँ, विचलित नबनौँ र सत्यको विजय हुन्छ र हामी चाहिँ ठिक ठाउँमा छौँ, प्रकृतिले साथ दिन्छ र प्राकृतिक नियम अनुसार चलौँ र बुद्धको उपदेश चाहिँ यसरी हामीले पालन गर्यो भने यही नै सबभन्दा ठुलो बुद्ध जयन्ती मनाएको अवसर हुन्छ। घर घरमा बसे पनि मन र मस्तिष्कमा नै बुद्धलाई सम्झौँ, उनको उपदेशको बारेमा हामीले मनन चिन्तन अध्ययन र नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, त्यसमा हामी सन्तुष्ट छौँ, यसमै कल्याण छ र हाम्रा यस्ता विभिन्न सङ्कटहरू स्वतः हटेर जान्छन्। मनोबल भोलि बनाऊ, त्यही नै यस अवसरको महत्त्वपूर्ण हाम्रो सन्देश र सम्पूर्ण म चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद तपाईँको समय अनि कुराकानीको लागि। हस्, धन्यवाद, मलाई विचार राख्न दिनुभयो, यहाँहरूलाई पनि मुरी धन्यवाद। आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो संस्कृतविद प्राध्यापक डाक्टर गीतु गिरीसँग हामी कुराकानी गऱ्यौँ। आजको यस बुद्ध जयन्तीको अवसरको पारेर उहाँसँग हामी कुराकानी गरौँ, बुद्धले दिएका उपदेशहरू के रहेका छन्, उहाँका कुराहरू हामी आज चर्चा परिचर्चा गरिरहेका छौँ। र दर्शक महानुभावहरू, यति बेला हामीले लकडाउन बुटुलमा भइरहेको लकडाउन कस्तो रहेको छ, यो लकडाउनको दृश्य पनि हामी देखाइरहेका छौँ। बुटुल क्षेत्रमा यति बेला लकडाउनको प्रभाव कस्तो रहेको छ भनेर पनि यति बेला हामी देखाइरहेका छौँ। यो दृश्य बुटुल उपमहानगरपालिकाको हो, ट्राफिक चोकको यो दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई। खासै अहिले ब्याङ्किङ क्षेत्रहरू खुलेको अवस्था रहेको छ, ब्याङ्किङ क्षेत्रहरू खुलिरहँदाखेरिमा त्यस क्षेत्रतिर मानिसहरूको चहलपहल पनि यति बेला बढिरहेको छ, मानिसहरू सामाजिक दूरी कायम नगरिकन बसिरहेको हामी दृश्यमा देख्न सक्छौँ, चहलपहल बढिरहेको छ मानिसहरूको। यो दृश्य बुटुल उपमहानगरपालिकाको ट्राफिक चोकको दृश्य हो, हामीले देखाइरहेको यो दृश्यमा यो ताजा दृश्य हामी यो देखाइरहेका छौँ, जहाँ ब्याङ्कहरू खोलिरहेका छन्। ब्याङ्कहरू खोलिसकेपछि मानिसहरू त्यहाँ सेवा लिनको लागि गएका छन्, तर कुनै सामाजिक दूरी कायम गरिएको अवस्था छैन यति बेला हामी यो दृश्य मार्फत देखाइरहेका छौँ। र लकडाउनले गर्दाखेरिमा यति बेला मानिसहरूको जीवनशैलीमा पनि प्रभावित परेको अवस्था रहेको छ, मानिसहरूलाई अहिले पैसाको खाँचोको आवश्यकता परेको छ, मानिसहरू अहिले ब्याङ्कसम्म पुगिरहेका छन् तर ब्याङ्कमा अत्याधिक भिड पनि लागिरहेको अवस्था रहेको छ। यो दृश्य बुटुल उपमहानगरपालिकाको हो, यति बेला हामी यो ट्राफिक चोकको दृश्य हामी देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी कोरोना विशेषमा रहेका छौँ। कोरोना विशेषमा रहेर यति बेला हामीले आज विशेष रूपमा बुद्ध जयन्तीको अवसरकोमा यति बेला हामी कुराकानी गरिरहेका छौँ। यति बेला अब हामी सैना मैना क्षेत्रतिर लाग्छौँ। सैना मैना क्षेत्रमा लकडाउनको अवस्था कस्तो रहेको छ, त्यहाँका दृश्यहरू अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो सैना मैनाको क्षेत्र रहेको छ, यो मुर्गिया क्षेत्रको दृश्य हो, जहाँ प्रहरी रहेको छ, प्रहरीले खटिरहेको छ र चेक जाँच पनि गरिरहेको अवस्था रहेको छ। यो दृश्यमा हामी देख्न सक्छौँ, यो दृश्यमा हामी देखाइरहेका छौँ। यति बेला हामी कोरोना विशेष कार्यक्रममा रहेर यो रूपन्देही जिल्लाको सैना मैना क्षेत्रको दृश्य हो, पूर्व पश्चिम राजमार्गको दृश्य रहेको छ। त्यहाँको लकडाउनले गर्दाखेरिमा कस्तो प्रभाव परिरहेको छ, पूर्व पश्चिम राजमार्गमा सवारी साधनहरू घुरिरहेको अवस्था पनि रहेको छ र प्रहरीले त्यसलाई रोकिरहेको अवस्था पनि रहेको छ। प्रहरीले केही बेर सवारी साधन चालकहरूलाई नियन्त्रणमा राखेको र बसेको अवस्था पनि रहेको छ। यो दृश्यमा हामी देखाइरहेका छौँ, यति बेला यो सैना मैना क्षेत्रको दृश्य हो। यति बेला यो साँझ पक्कको दृश्य देखिएको छ, जहाँ सवारी साधनहरू घुडिरहेका अवस्था रहेको छ। साँझ पक्क मालिक सवारी साधनहरू गोड्ने भएको कारणले गर्दाखेरिमा प्रहरीले पनि चेक जाँचमा त्यतिखेर नै कडा गर्ने गरेको छ, हामी दृश्यमा देख्न सक्छौँ। र साथमा सैना मैना नगरपालिकामा स्थानीय आफैले सक्रिय भएर यति बेला लकडाउनको कार्यान्वयनमा लागिरहेका छन्। स्वयंसेवकहरू खटिएर जुन भित्री सडकहरूबाट मानिसहरूको आवाजावत हुन्छ, दक्षिण भेगबाट मानिसहरूको आगमन भइसकेपछि उनीहरू यति बेला लौरुने लिएर बसिरहेको अवस्था देख्न सक्छौँ। बेरियल नै बनाएर यति बेला चेकपोस्ट नै बनाएर उनीहरू लागिरहेको अवस्था रहेको छ, यति बेला हामी यो दृश्यमा पनि देख्न सक्छौँ। यो रूपन्देही जिल्लाको सैना मैना नगरपालिकाको हामी दृश्य देखायौँ। र अब हामीले तपाईँहरूलाई यति बेला त्यहाँका स्थानीय प्रहरी के भन्छन् त यो विषयमा, लकडाउनको विषयमा अवस्था कस्तो रहेको छ भनेर हामीले सोधेका छौँ।
आजबाट छैन महिना नगरपालिकाले लकडाउनलाई सफल बनाउनको लागि दुईवटा नीतिहरू अवलम्बन गरेको छ। पहिलो नम्बरमा के छ भनेदेखि वडा अध्यक्षको समन्वयकर्तामै समाजसेवी र प्रहरी समेतको 5 सदस्य प्रत्येक वडा वडामा चाहिँ 5 सदस्य अनुगमन गस्ती टोली तय गरेको छ र प्रत्येक वडामा निर्धारण भएका गस्ती टोलीले आफ्नो वडामा भएका गतिविधिहरूलाई यसले मोनिटर गर्छ र वडा अध्यक्षज्यूले आवश्यकता अनुसार आफ्नो टोल टोलमा 3 सदस्य अर्को गस्ती टोली पनि निर्धारण गर्न सक्छ र यसरी काम गर्दाखेरि प्रत्येक वडामा गस्तीहरू मोबिलाइज भइराखेको छ र वडामा भएका लकडाउन विरुद्धका गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि अथवा मर्निङ वाक हिँड्ने व्यक्तिहरूलाई अनुरोध गरेर उनीहरूलाई घरमै बस्नको लागि अथवा अनाधिकृत रूपमा खुलेका पसलहरूलाई बन्द गर्नको लागि अथवा अन्यत्रबाट आएका शङ्कित व्यक्तिहरूलाई आफ्नो वडा अथवा नगरपालिकामा प्रवेश गर्न नदिनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेछ। आजबाट तपाईँहरूलाई कस्तो फाइदा भएको छ? प्रहरी पहिला न्यून सङ्ख्यामा गस्तीमा हुन्थ्यो, अनि संयुक्त रूपमा गस्ती हुँदाखेरि के भएको छ? पक्कै पनि पहिला हामी निश्चित एउटा सङ्ख्यामा अथवा हाम्रो सवारी साधनबाट हाम्रो मोटरसाइकलबाट मात्रै गस्ती गर्थ्यौँ भने अहिले प्रत्येक वडावडामा गस्ती भइरहेको छ र यसले गर्दाखेरि नागरिकसँग सहकार्य र गस्ती गरिरहेको अवस्थामा हाम्रो सुरक्षाकर्मीहरूलाई जनप्रतिनिधिहरूले साथ दिनुभएको छ र गस्तीको सङ्ख्या बढेको छ र लकडाउनलाई सफल बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। भित्रीबाट र सबैतिरबाट मान्छे नटेको कारणले हामीले अहिले टोल टोलमा पनि गस्ती टोली बनाएको छौँ र वडा छको समयमा पनि आज 5 गस्ती टोली बनेको छ। हामी पुरै वडा अहिले घुमेर आएका छौँ र धेरै ठाउँमा हामीले मान्छेको सम्झाएर हामी बिहान 8 बजी 3 बजीसम्म मात्रै दोकान खोल्ने भनेर सबैलाई सम्झाएर आएका छौँ। धेरै उल्लङ्घन भएर र हाम्रो यो लुम्बिनीतिरबाट आउने बाटो चोक भएको कारणले र हाइवे पनि भएको कारणले धेरै लकडाउन उल्लङ्घन भएको कारणले हामीले गस्ती टोली बनाएर सुरक्षाकर्मी हामी वडा अध्यक्ष टोल अध्यक्षहरू संयुक्त रूपमा गस्ती बनेको छ। टोल टोलमा हाम्रो 11 टोल छ, सैन्यमा 6 सबै टोलमा गस्ती भइरहेको छ र सबैतिरबाट अहिले आज पहिलाभन्दा केही न केही राम्रो फरक परेको छ र राम्रो भएको छ। के गर्नुहुन्छ तपाईँहरू? हाम्रो जनतालाई सम्झाउँछ, नहिँड्नुहोस् भन्छौँ। अब जस्तो यहाँ तपाईँले देख्नुहुन्छ बाइकहरू 2-3 घन्टा यहाँ राखेर उहाँलाई भोलिपल्ट नहिँड्नुहोस् भनेर छोड्छ। कतिको कार्यान्वयन भएको छ, कतिको प्रभावकारी भएको छ तपाईँहरूको अनुभव? त्यो त हाम्रो सुरुमा सुरु एकदम राम्रो थियो, फेरि हामी गस्ती टोलबाट आजबाट हामी गठन गर्छौँ र आजको प्रभाव निश्चय पनि भोलि फरक पर्छ जस्तो लाग्छ। आज धेरैजनालाई हामीले त्यहाँ सम्झाएको छ। लकडाउनकै रूपमा यसलाई बेरियर बनाएर अलिकति व्यवस्थित रूपमा हामी खटेका छौँ र यसलाई हामी पालो पालो टोल विकास संस्था अनि कलौ अनि आमा समूहहरू वडाका प्रतिनिधिहरू हामी बिहानदेखि राति 11-12 बजीसम्म रोटेसनमा बिहान 4 बजी र राति 12 बजीसम्मको हामी रोटेसनमा चाहिँ हामी पालो पालो चाहिँ यसलाई व्यवस्थित गराएका छौँ। जस्तै इमर्जेन्सी एम्बुलेन्स बिरामी अथवा अत्यन्तै काममा मात्रै हिँडेकोलाई हामी छोडेका छौँ र अन्यथा मान्छे जसरी जथाभावी रूपमा हिँड्ने उल्लङ्घन गर्ने लकडाउनको पालना नगर्ने जुन हेलचक्राइ छ त्यस्ता मान्छेहरूलाई हामी कडी कडाउ गरेका छौँ र उहाँहरूलाई घरभित्रै घर बस्नको लागि अपिल पनि गरेका छौँ हामीले र लकडाउनलाई हामी यो सैन्य महिना 7 वासी क्षेत्रमा त्यहाँ कसरी लकडाउनको कार्यान्वयन भएको छ भनेर देखायौँ र त्यहाँका सैनामैना नगरपालिकाका नगर प्रमुख क्षेत्रबहादुर कार्कीसँग पनि हामी कुराकानी गरेका छौँ। त्यहाँ नगरपालिकामा लकडाउनको कार्यान्वयनको गर्नको लागि के गरिएको छ, कस्तो पहल गरिएको छ भनेर हामीले उहाँलाई सोधेका छौँ। पालिकाको दक्षिणतिरबाट हाम्रो यो दक्षिणको हाम्रो बोर्डरलाई छलेर कोही झुकाएर फिरिहाल्यो पनि भने पनि आउन सक्ने र बोर्डर एरियामा सङ्क्रमित अलि सङ्क्रमणको धेरै उच्च जोखिममा छ, त्यो क्षेत्रबाट नगरपालिकाभित्र हुने प्रवेश यो अनधिकृत प्रवेशले पनि अब सङ्क्रमणलाई जोखिममा राख्ने भएको हुनाले हामीले मुर्गिया लुम्बिनी सडकको कुस्मामा कलौनी तपाईँको लुम्बिनी सडकको हात्ती बजारमा र हाम्रो यो बाँसगढी लौसा गजडी सडकको हाम्रो लौसामा विशेष निगरानी गर्ने एउटा टिम पनि गठन गरेर परिचालन गरेका छौँ। यो टिमले एउटा अनधिकृत प्रवेश र अनावश्यक रूपमा हिँडुल गर्ने प्रवृत्तिलाई एउटा कडाई रूपमा निगरानी गर्नेछ। यस हिसाबले एउटा आम दाजुभाइ दिदीबहिनीहरूमा भएको समस्याहरू पनि समयमा सम्बन्धित निकायसम्म पुग्ने र यो लकडाउन पनि प्रभावकारी
ढङ्गले कार्यान्वयन गर्ने उद्देश्यले एउटा जनप्रतिनिधि नागरिक समाज र तपाईको नेपाल प्रहरी सम्मिलित यो टोली परिचालन गरिएको छ। हामी विश्वस्त छौँ यो प्रत्येक टोल विकास संस्थामा परिचालित टोली र प्रत्येक वडा स्तरमा परिचालित टोली को प्रभावकारी अनुगमनले लकडाउनलाई हामी 100% कार्यान्वयन गर्नेछौँ र यो सैना महिना नगरपालिकालाई कोरोना संक्रमित हुनबाट पूर्ण रूपमा सुरक्षित गर्नेछौँ। त्यो हिसाबले हामीले यो योजना बनाएर आज बिहानदेखि कार्यान्वयनमा ल्याएका छौँ। उहाँ हुनुहुन्थ्यो सैना महिना नगरपालिकाका नगर प्रमुख क्षेत्रबहादुर कार्कीसँग हामी कुराकानी गरौँ। लकडाउनको अवस्था के रहेको छ त्यहाँको बारेमा हामी कुराकानी गरौँ। साथमा हामीले प्रदेश नम्बर 5 को ट्राफिकको अवस्थाको बारेमा के रहेको छ भनेर ट्राफिक प्रहरीसँग पनि कुराकानी गरिरहेका छौँ। र यहाँको अहिले सवारी आगमनको अवस्था कस्तो रहेको छ, साथमा यो लकडाउनको अवधिमा दुर्घटनाका घटना भएका छन् कि छैनन् अथवा त्यसको नियन्त्रण गर्नको लागि प्रहरीले के गरिरहेको छ भनेर ट्राफिक प्रहरीका प्रवक्तालाई यति बेला हामी सोधेका छौँ। प्रदेश नम्बर 5 का हामीले ट्राफिक प्रहरी कार्यालयबाट नियन्त्रणमा लिएका सवारी साधनहरू यो लकडाउन अवधि वैशाख चैत 11 गतिदेखि आज वैशाख 23 गतिको अवधिसम्म हामीले नियन्त्रणमा लिएका सवारी साधनहरू 8,724 सवारी साधनहरू नियन्त्रणमा लिएका छौँ। यसमा लगभग सबै सवारी साधनहरू मोटरसाइकलहरू कार ट्रकहरू नियन्त्रणमा लिएको छ। यो लकडाउन अवधि भने दुर्घटना सवारी साधन 61 रहेका छन् जसमध्ये 17 जनाको मृत्यु भएको छ र घाइते चाहिँ 46 जना घाइते हुनुभएको। यो लकडाउन अवधिहरूमा नियन्त्रणमा लिएका सवारी साधनहरूमा दुर्घटना भएका सवारी साधनहरूमा ट्रक 7 बस 4 जिप कारहरू 14 ट्र्याक्टर 11 मोटरसाइकल 36 टेम्पो 2 र साइकल 3 गरी 77 सवारी साधनहरू यो दुर्घटनामा परेका छन्। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू यो लकडाउनको अवधिमा पनि दुई पाङ्ग्रे सवारी साधनहरू बढी दुर्घटना भएको छन् र यसबाट पनि दुई पाङ्ग्रे सवारी साधनमा चल्ने यात्रुहरू नै बढी मृत्यु भएको पाइएको छ। सडकमा सवारी हिँड्ने क्रम कस्तो छ अहिले? सडकमा सवारी हिँड्ने क्रम चाहिँ लकडाउनको अवधिमा फाटाफुट्ट पासहरू लिएका सवारी साधनहरू हिँडिरहेको पाइन्छ र इमर्जेन्सी अब दीर्घ रोगीहरूलाई औषधि लिनको लागि र इमर्जेन्सी कामका सवारी साधनहरू फाटाफुट्ट हिँडेको पाइन्छ। अरू चाहिँ त्यो धेरै सवारी साधनहरू उडिरहेको छैन। जस्तै यस्तो अवस्थामा पनि दुर्घटनाहरू हुनु भन्ने खास के कारणले भएको पाउनु भएको छ तपाईँहरूले? यो विशेष गरेर यो लकडाउनको समयमा बढी दुर्घटना हुनु भनेको सवारी साधन बाटोमा कम मात्रामा चल्नु र सवारी साधनको स्पिड बढी भएको कारणले गर्दा दुर्घटना बढी भएको पाइएको छ र विशेष गरेर दुर्घटना पर्नेहरू अब सवारी साधनहरू मोटरसाइकल नै बढी मात्रामा दुर्घटना भएको पाइएको छ। अन्य दर्शकमा अनुभवहरू आजको कार्यक्रम कोरोना विशेषमा रहेर आज हामीले बुद्ध जयन्तीको बारेमा चर्चा परिचर्चा गरौँ। लकडाउनले गर्दाखेरिमा बुद्ध जयन्ती पनि आज प्रभावित भएको अवस्था रहेको छ र समग्र रूपमा भुटोल क्षेत्रको लकडाउनको अवस्था कस्तो रहेको छ, यसको कार्यान्वयनको अवस्था कस्तो रहेको छ र छिमेकी सैना महिना नगरपालिकाको अवस्थाको पनि कस्तो रहेको छ भनेर हामीले आज दृश्यहरू देखायौँ। त्यहाँका स्थानीयहरूसँग गरिएको कुराकानी, नगर प्रमुखसँग गरिएको कुराकानी देखायौँ। त्यसै गरी हामीले प्रदेशको ट्राफिकको अवस्था कस्तो रहेको छ भनेर ट्राफिक प्रहरीसँगको यो कुराकानी पनि हामी देखाइसकेका छौँ। दर्शक महानुभावहरू आजको कोरोना विशेष कार्यक्रममा रहेर र अझै पनि हामीले कार्यक्रममा रहेर विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने क्रममा पनि रहेका छौँ। अहिले यो लकडाउनको समयमा के भइरहेको छ, कस्तो अवस्थामा रहेको छ भनेर यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज खास रूपमा आज हामीले हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनमा मनाइने बुद्ध जयन्ती पर्वको अवसरको बारेमा पनि हामी आज चर्चा परिचर्चा गरिरहेका छौँ। लकडाउनले गर्दाखेरिमा यति बेला विश्व नै ठप्प अवस्थामा रहेको अवस्था रहेको छ। आजको कार्यक्रममा हामीले विशेष रूपमा यिनै विषयमा रहेर केन्द्रित गरेर आज हामी कुराकानी गरिरहेका छौँ। कोरोना भाइरस COVID-19 को कारणले विश्वभरमा सङ्क्रमित हुनेको संख्या 38 लाख नाघेको छ। 212 देश र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा भाइरस फैलिँदा सङ्क्रमित हुनेको संख्या 38,18,791 पुगेको छ। सङ्क्रमणको कारण अहिलेसम्म 2,64,800
जनाको ज्यान गइसकेको छ। त्यस्तै संक्रमित मध्येमा 12,99,503 जना उपचारपछि निको भएका छन्। उपचार गरिरहेका मध्येमा 22,08,934 जनाको अवस्था पनि सामान्य रहेको छ भने 48,211 जनाको अवस्था पनि सामान्य छ। कोरोना भाइरसबाट सबैभन्दा धेरै संयुक्त राज्य अमेरिका प्रभावित भएको छ। अमेरिकामा संक्रमित र ज्यान गुमाउनुको संख्या सबैभन्दा बढी छ। अमेरिकामा मात्रै 12,64,000 भन्दा धेरैको संक्रमणको पुष्टि भएकोमा 74,700 भन्दा धेरैको ज्यान गएको छ। अहिलेसम्म 2,12,900 भन्दा धेरै उपचारपछि निको भएका छन्। स्पेनमा 2,53,600 भन्दा धेरैको संक्रमण पुष्टि भएकोमा 25,800 भन्दा धेरैको ज्यान गएको छ। 93,200 भन्दा धेरै उपचारपछि निको भएका छन्। बेलायतमा पनि 2,01,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 29,800 भन्दा धेरैको ज्यान गएको छ। 93,200 भन्दा धेरै उपचारपछि निको भएका छन्। बेलायतमा 2,01,000 भन्दा धेरै संक्रमणमा पुष्टि भएकोमा 30,000 भन्दा धेरैको ज्यान गएको छ। उपचारपछि निको भएको संख्या खुलाइएको छैन। त्यस्तै फ्रान्समा 1,74,100 भन्दा धेरै संक्रमण भएकोमा पुष्टि भएकोमा 25,800 भन्दा धेरैको ज्यान गएको छ भने 53,900 भन्दा धेरै उपचारपछि यति बेला निको भएको अवस्था रहेको छ। त्यसैगरी जर्मनीमा 1,68,100 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 7,275 जनाको ज्यान गएको छ। 1,37,600 भन्दा धेरैको उपचारपछि निको भएका छन्। रुसमा 1,65,900 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 1,500 भन्दा धेरैको ज्यान गएको अवस्था रहेको छ। यति बेला हामी कार्यक्रम कोरोना विशेषमा रहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजवादी पार्टी सिद्धार्थनगर नगर समितिका नगर इन्चार्ज वैश्वनाथ गुप्ता यति बेला हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हजुर वैश्वनाथ जी, कस्तो छ यति बेला लकडाउनको अवस्था, कस्तो देख्नु भएको छ तपाईँले सिद्धार्थनगर नगरपालिकामा? सर, एकपल्ट फेरि रिपिट गरिदिनु पर्यो सर, पानी परेको कारणले आवाज सफा आएन, बुझ्दिनँ सर। हजुर, कस्तो छ अब लकडाउनको प्रभाव, कस्तो रहेको छ तपाईँको क्षेत्रमा? लकडाउनको प्रभाव ठिकै छ सर, यहाँको जनताहरूले धेरै जसो पालना गर्नुभएको छ। हजुर, र समस्या यति बेला त्यही राहत वितरणको नै समस्या धेरै देखिएको छ। कस्तो समस्या देख्नु भएको छ त्यहाँको नगरपालिकाले राहत वितरणको कार्य कसरी अगाडि बढाएको छ, राहत वितरणका कार्यहरू कसरी अघि बढिरहेका छन्? राहत वितरणको यो जुन नगरपालिकाबाट मात्र बाँड्न पाउने एक घर प्रणाली जुन सरकारले लागू गर्यो, त्यसले गर्दा हामीले के बुझ्यौँ भन्दाखेरि हामी घर घर गएर राहत वितरण गर्दैछौँ। त्यहाँ अत्याधिक हामीले के बुझ्यौँ कि राहत एक तर प्रणालीद्वारा नभइदिए पार अरू तपाईँ यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू र पार्टीगत यस्ता सहयोगी मित्रहरू छन् जसले चाहिँ नि ती पीडितहरूलाई राहत वितरण गर्थे। हजुर, तर एक तर प्रणाली भएको कारणले उहाँहरू राम्रोसँग पीडितहरू विपन्न परिवारहरूले राम्रोसँग राहत पाउन सकेका छैनन् जस्तो मैले बुझेँ दिन रातको यो मेहनतले गर्दा। हजुर, भनेपछि त्यहाँका जुन विपन्न गरिब मजदुर वर्ग रहेका छन्, समस्यामा परेका मानिसहरू छन्, तिनले राहत नपाएको अवस्था रहेको छैन? हजुर हजुर, एकदमै एकदम। अब तपाईँहरू पनि राहत वितरणमा जुट्नु भएको छ, अब नगरपालिकाले भनेको छ एक द्वार प्रणालीबाट राहत वितरण गरौँ भनेको छ, तपाईँहरू फेरि राहत वितरणमा लाग्नु भएको छ, किन खास? हजुर, अब मान्यजी, हाम्रो यस क्षेत्र प्रदेश सभा सदस्य मान्य सन्तोष पाण्डेज्यूद्वारा चाहिँ हामी यो राहत वितरण गर्दैछौँ अनि उहाँको आदेश अनुसार हामी अब यो विपन्नहरूलाई चाहिँ सहयोग गर्नु पऱ्यो भन्दा हामी दिनरात खटेका नै छौँ सर। अब त्यसरी आफू खुसी राहत वितरण गर्न मिल्छ र त्यस्तो बाँड्न मिल्छ र अब नगरपालिकाले भनेको छ हामीलाई दिनुहोस् हामीले बाँड्छौँ भनिरहेको छ, त्यसरी तपाईँ त आफू खुसी गर्नुभयो नि होइन र? हामी आफू खुसी त भन्न मिलेन, अब यस क्षेत्रका मान्यद्वारा नै राहत वितरण गर्ने कुरा हो, त्यस कारणले हामी आफू खुसी भन्न मिलेन, अब मान्यद्वारा नै राहत वितरण गर्ने आदेश आएपछि हामी त्यसमा लागू हुन्छ। अब लकडाउनको अवधि पनि अझै बढिरहेको अवस्था रहेको छ, अब राहत वितरणलाई तपाईँहरूलाई अब के बनाउनु भएको छ, तपाईँहरूले अझै राहत वितरण गर्नुहुन्छ कि पार्टीबाट के रहेको छ? एकदम एकदम, हामी चाहिँ यो पार्टीबाट होइन, यो हाम्रो व्यक्तिगत हाम्रो माननीयजी सन्तोष पाण्डेजीको तर्फबाट व्यक्तिगत यो चाहिने सहयोग हो, र योभन्दा पहिला उहाँले 1,100 घोषणा गर्नुभएको थियो 1,100 परिवारलाई बाँट्ने, हामी 1,100 बाँटेर पनि 200 प्लस फेरि बाँटिसक्यौँ र फेरि आज हामी फेरि मिटिङ बस्नेछौँ र फेरि थप घोषणा गर्नुहुनेछ माननीय सन्तोष पाण्डेजीले। हजुर, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अन्तिममा भनाइ यही छ, यो एक राजद्वार प्रणाली जुन आयो, यो प्रणालीले पीडितहरू राम्रोसँग राहत पाएको छैन, र मैले धेरै जस्तो वार्डहरूमा चाहिँ बुझेँ कि आफ्ना कार्यकर्ता अनि त्यसपछि पार्टीका नजिक व्यक्तिहरू सहयोगीहरूलाई मात्र राहत वितरण गरे जस्तो लाग्यो,
अनि त्यो हुने हुने खाने चाहिँ त्यो बिल्डिङ भएका मान्छेहरू पनि त्यो राहत लिन पुग्ने त्यस्ता यस्ता पनि मैले हेरेँ धेरै जसो. अनि त्यो फिल्डमा जाँदाखेरि जुन गरिब छन् निमुखा छन् जसको चाहिँ नि पहुँच त्यहाँसम्म छैन, जो बोल्न जानेका छैनन्, तिनी धेरै पीडित देखे तिनी पाएका छैनन् र हामी चाहिँ नि कुनै पनि आइडी कुनै पनि नागरिकता केही पनि मागेका छैनौँ. जहाँबाट फोन आएको छ म आफै स्वयं अनि मेरो साथमा रहनुभएका समाजसेवी अजय सेउनी र हाम्रो पार्टीका नगर इन्चार्ज नगर उपाध्यक्ष चाहिँ नि उमेश अग्रहरि अनि कृष्ण विश्वकर्मा लगायतका मित्रहरू हामी चाहिँ चाहिँ पुगी पुगी चाहिँ घर दैलोमा नै दिइरहेका छौँ. यही छ अब हेरौँ कति दिन समय लकडाउन जाने छ, महामारीमा हामी सक्दो सहयोग गरौँ भन्ने अब इच्छा हो. हस् धन्यवाद तपाईँको समय अनि कुराकानीको लागि. धन्यवाद. आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो सिद्धार्थनगर संगमितिका समाजवादी पार्टीका नगर इन्चार्ज वैश्वनाथ गुप्तासँग हामी कुराकानी गऱ्यौँ. त्यहाँको लकडाउनको अवस्था के रहेको छ र त्यहाँ राहत वितरणको कार्य कसरी अगाडि बढेको छ भनेर उहाँसँग हामी कुराकानी गऱ्यौँ. यति बेला हामी कार्यक्रम कोरोना विशेषमा रहेर आज हामीले विशेष रूपमा बुद्ध जयन्तीको अवसरमा कुराकानी गऱ्यौँ. त्यसै गरी बुटोल क्षेत्रमा लकडाउनको अवस्था कस्तो रहेको छ, सैना मैना क्षेत्रमा लकडाउनको अवस्था कस्तो रहेको छ, त्यसै गरी सिद्धार्थनगर नगरपालिका भैरवा क्षेत्रमा लकडाउनको अवस्था कस्तो रहेको छ भनेर आजको कार्यक्रममा हामीले यति बेला कुराकानी गरेका छौँ दर्शक महानुभावहरू. यति बेला विश्व नै लकडाउनको अवस्थामा रहेको छ, यति बेला हामी कोरोना विरुद्धमा लागिरहेका छौँ. कोरोना भाइरसलाई हामी पराजित गर्नको लागि एउटा मात्र उपाय हो, हामी घरभित्र बस्यौँ भने मात्र सुरक्षित रहनेछौँ र हामी कोरोनालाई भाइरसलाई पराजित गर्न सक्नेछौँ. हामी यहाँबाट यो भन्न चाहन्छौँ र हामी यो कार्यक्रम पनि तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ. आजको कार्यक्रमबाट अब पनि हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइसकेका छौँ. आज बुद्ध जयन्ती भएको कारण गर्दाखेरिमा आजको यो धेरै कार्यक्रमको समय हामी बुद्ध जयन्तीमा केन्द्रित गरेर हामीले संस्कृतिविद डाक्टर प्राध्यापक डाक्टर गीतु गिरीसँग पनि हामी कुराकानी गरिसकेका छौँ र समग्र अवस्थाको बारेमा हामी बताइसकेका छौँ. तपाईँहरूको माझमा लुम्बिनी अहिले कस्तो अवस्थामा रहेको छ, साँच्चै नै लुम्बिनी अहिले शान्त अवस्थामा रहेको छ, यति बेला विश्व नै लकडाउन भएको अवस्थामा विश्वका मानिसहरू त्यहाँ अहिले यति बेला भरिभराउ हुने समय हो. तर यो भरिभराउ हुने समयमा यति बेला लकडाउनले गर्दाखेरिमा विश्व शान्तिको गुहान लुम्बिनी यति बेला सुनसान अवस्थामा रहेको छ. यो दृश्यमा पनि हामी देखाइरहेका छौँ, साँच्चिकै आनन्दितमय बनेको छ लुम्बिनी. फुलहरू फुलिरहेका छन्, फुलका सुगन्धहरू त्यहाँ सुँग्नको लागि कोही पनि छैन, त्यस्तो मग्न मग्न यति बेला बासुना आइरहेको छ त्यो क्षेत्रबाट. तर त्यहाँ अहिले कोही पनि पुग्न सकेको अवस्था रहेको छैन. यति बेला दीप प्रज्वलित भइरहेको छ, यति बेला विश्व शान्तिको गुहान लुम्बिनीमा त्यो शान्त क्षेत्रमा अहिले कोही पनि जान पाएको अवस्था रहेको छैन. हामीले यो दृश्यमा देखाइरहेका छौँ दर्शक महानुभाव. आदरणीय दर्शक महानुभाव, यति बेला हामी बुद्ध सामुदायिक टेलिभिजनबाट हरेक दिन यसै समयमा कार्यक्रम कोरोना विशेषमा आउने गर्दछौँ र कोरोनासँग सम्बन्धित रहेर यसले पारेका प्रभावका सन्दर्भमा हामी छलफल कुराकानी र यसले पारेको असरको बारेमा हामी देखाउने पनि गरेका छौँ. अब भने आजको कार्यक्रमबाट यति बेला हामी विदा माग्नुपर्ने अवस्थामा आइसकेका छौँ र विश्वमा विभिन्न देशमा 13 लाखभन्दा धेरैजनामा कोरोना सङ्क्रमितहरू निको भइसकेको पनि यति बेला समाचार प्राप्त भएको छ. 212 देशमा फैलिरहेको यो कोरोनाले त्यस्तै यसबाट सङ्क्रमित हुनेको सङ्ख्या मात्र नभएर निको हुनेको सङ्ख्या पनि अलि बढिरहेको अवस्थामा रहेको छ. यो विश्वको तथ्याङ्क हो. विश्वमा अहिले 13 लाखभन्दा धेरै कोरोना सङ्क्रमितहरू निको भइसकेको अवस्था रहेको छ र यो भाइरस फैलिँदाखेरिमा विश्वमा 38,22,860 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 13,02,890 जना निको भएको ओल्ड मिटरले पनि यो तथ्याङ्क देखाएको छ. त्यस्तै 22,54,000 भन्दा धेरैको उपचार भइरहेको अवस्था रहेको छ अहिले पनि, जसमध्येमा 2% अर्थात् 48,211 जनाको अवस्था पनि जटिल रहेको र बाँकी 22 लाखभन्दा धेरैको अवस्था सामान्य रहेको पनि बताइएको छ. अहिलेसम्म 2,65,000 भन्दा धेरैको ज्यान गइसकेको छ. गएको 24 घन्टामा विश्वका विभिन्न देशमा गरी 6,811 जनाको ज्यान गएको यो दुःखद समाचार रहेको छ. सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 2,528 जनाको ज्यान गएसँगै ज्यान गुमाउनुको संख्या त्यहाँ 74,799 पुगेको छ. अमेरिकामा मात्रै 12,63,092 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 2,12,981 जना निको भएका छन्. बेलायतमा ज्यान गुमाउनुको संख्या 30,000 नाकेको छ. 2,01,001,000 भन्दा धेरैमा सङ्क्रमण पुष्टि भएकोमा, यसै गरी इटलीमा 29,500 भन्दा धेरै, स्पेनमा 25,500 भन्दा धेरैको ज्यान गएको छ.
भारतमा कोरोना संक्रमितको संख्या बढेको छ। गएको 24 घण्टामा 3,787 नयाँ बिरामी थपिएसँगै 52,987 जनामा कोरोना पुष्टि भएको र 1,785 जनाको ज्यान गएको ओल्डोमिटरले जनाएको छ। महानुभाव, हामीले केही दिन अगाडि कार्यक्रम कोरोना विशेषमा रहेर बुटुल उपमहानगरपालिका वडा नम्बर 11 राहतको विषयमा एउटा हामीले सामग्री तयार पारेका थियौँ, भिडियो प्रस्तुत गरेका थियौँ, जहाँ बुटुल 11 बुद्धनगरकी सीता आब्जु परिवारले गरिब परिवारले राहत नपाएको, मजदुर परिवारले राहत नपाएको भनेर उहाँले सामाजिक सञ्जालमा एउटा भिडियो उहाँको अभिव्यक्तिसहितको भिडियो आएको थियो। त्यस लगत्तै उहाँलाई वडा कार्यालयमा वडा नम्बर 11 वडा कार्यालयमा बोलाएर उहाँसँग उहाँलाई चारैतिरबाट जनप्रतिनिधिले घेरेर उहाँलाई
विभिन्न आरोपहरू लगाउने कुराहरू भयो र त्यस लगत्तै उहाँले उहाँको बारेमा हामीले भिडियो बनाएका थियौँ र उहाँलाई माफी पनि माग्न लगाइएको भिडियो सार्वजनिक भएको थियो, हामीले देखाएका थियौँ। त्यो लगत्तै राहतका विषयमा भिडियो सार्वजनिक भएपछि विवाद भएको बुटोल 11 बुद्धनगरका सीता आप्सु परिवारको विषयमा सर्वपक्षीय छलफलपछि सहमतिमा ठुङ्गिएको छ। यति बेला वडा अध्यक्ष रामचन्द्र छेत्रीले आत्मआलोचना सहित सीताको परिवारलाई शान्ति सुरक्षाको प्रबन्धका लागि लिखित र मौखिक प्रतिबद्धता जनाएपछि सहमति भएको हो। मानव अधिकार कर्मी नागरिक समाजका प्रतिनिधिहरू जनप्रतिनिधि तथा सीताका आफन्तहरूको सहभागितामा दुई बुधे सहमति गरिएको पूर्व सांसद विनोद पहाडीले जानकारी दिनुभएको छ। यसअघि सीताली राहतका विषय लगायतका विषयमा वडा अध्यक्ष छेत्रीलाई सम्बोधन गर्दै फेसबुकमा भिडियो सार्वजनिक गरेपछिको घटना सुरु भएको थियो। उक्त भिडियोका विषयमा वडा कार्यालयमा बोलाएर आफूलाई हप्की दप्की गरी अपमान गरेको र आफ्ना छोराछोरी समेत असुरक्षित भएको भन्दै सीताले न्यायको अपिल मिडिया मार्फत गर्नुभएको थियो। उहाँले असुरक्षित महसुस गर्दै आत्महत्याको समेत प्रयास गरेको परिवारले मिडियामा बताएका थिए। विषयवस्तु गम्भीर बन्दै गएको भन्दै मानव अधिकार कर्मीहरूले दुवै पक्षसँग छलफल गरी सहमतिको वातावरण तयार भएको मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले बताउनु भएको छ। छलफलका क्रममा वडा अध्यक्ष छेत्रीले आफ्नो त्यस्तो कुनै नियत नभए पनि परिचितालाई पर्न गएको चोटप्रति वडाको अभिभावकको हिसाबले आत्मआलोचना गर्दै र आगामी दिनमा यस्ता घटना नहुने प्रतिबद्धता पनि जनाउनु भएको छ। सबै मिलेर आगामी दिनमा अघि बढ्ने भन्दै मानवीय त्रुटिलाई सच्याएर अघि बढ्न आफू तयार रहेको र सीतालाई पनि आग्रह गरेको बताउनु भएको छ। वडा कार्यालयमा भएको गतिविधिलाई आफूलाई अपमान महसुस गरेकी सीताले वडा अध्यक्षले सबैको तर्फबाट आत्मआलोचना गरी यस्ता घटना अबको दिनमा नहुने प्रतिबद्धता जनाएको यो विषयमा अब सकिएको बताउनु भएको छ। उहाँले दाजु बहिनीको नाताले आगामी दिनमा सहकार्यको वातावरण जनप्रतिनिधिहरूले नै बनाउनु पर्ने पनि बताउनु भएको छ। संवादका माध्यमबाट सीताको परिवारलाई न्याय दिने र यो घटना अबका दिनमा दुवै पक्षले अघि नबढाउने सहमति भएको हो। पूर्व सांसद विनोद पहाडी मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल संवाद समूहका प्रतिनिधि विक्रम खड्का समाजसेवी बाबुराम पन्थी लोकबहादुर नेपाली लगायतको पहलमा संवाद भएको थियो। छलफलमा उडाका जनप्रतिनिधिहरू नहकुल साई मारिया दर्नाल सुषमा अर्याल राणाबहादुर थापा पूर्ण बहादुर दर्जी विनोद पोखरेल बुद्धनगरका दिदीबहिनीहरूको पनि सहभागिता रहेको थियो। हामीले यो सन्दर्भमा केही दिन अगाडि मात्र तपाईँहरूलाई विशेष कार्यक्रम पनि हामी कोरोना विशेषमा रहेर नै केन्द्रित रहेर हामी कुराकानी गरि हामीले देखाएका थियौँ त्यहाँको वास्तविक अवस्था के रहेको छ भनेर। यति बेला आजको यो सहमतिको विषयमा यति बेला हामीसँग कुराकानी गर्नको लागि यति बेला मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनाल यति बेला हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ यो घटनाको विषयको सन्दर्भमा। यति बेला यो घटना कसरी मिलेको छ भन्ने कुराहरू हामी गर्दैछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि उहाँसँग हामी कुराकानीको प्रयासमा लागिरहेका छौँ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालसँग। केही दिन अघि मात्र सीता आब्जु परिवारले बुटोलवाडा नम्बर 11 बुद्धनगरमा त्यहाँका गरिब मस्तुर परिवारले राहत नपाएको भनेर आक्रोशसहितको एउटा भिडियो सामाजिक सञ्जालमा आइसकेपछि उहाँलाई अर्को दिनमा वडा कार्यालयमा ल्याएर त्यहाँ जनप्रतिनिधि वडा अध्यक्षसहित प्रहरीको पनि बसेर त्यहाँ उहाँलाई विभिन्न कुराहरू भनिएको छ। त्यो भिडियो पनि हामीले तपाईँहरूलाई देखाएका थियौँ। सीताको भनाइअनुसार त्यहाँ आफूलाई अपमान गरिएको आफ्ना छोराछोरीलाई समेत सुरक्षा नभएको भन्ने कुराहरू आइसकेपछि त्यस विषयलाई छानबिन गर्नको लागि मानव अधिकार कर्मीहरू नागरिक समाजका जनप्रतिनिधिहरू लागिरहनु भएको थियो। त्यसपछि दुई बजे सहमति पछि बुद्धनगरको घटना अहिले मिल्न आएको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीले त्यो कुराकानीमा सहजता ल्याउनको लागि र यो कुराकानीलाई अगाडि बढाउनको लागि त्यहाँ मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले त्यहाँ सहजीकरण गर्नुभएको थियो। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। गोविन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। अब जुन बुटोल 11 बुद्धनगर कि सीता आब्सु परिवारले आफूलाई वडा अध्यक्षले छलफलमा भनेर बोलाएपछि आफूलाई असुरक्षित हुने महसुस हुने गरी त्यहाँ कुराहरू गरेको आफूलाई आरोपहरू लगाएको कुराहरू बाहिर आएको थियो। त्यसपछि त्यो घटनाको विषयमा बुझ्न तपाईँ पनि जानुभयो। अहिले फेरि छलफल भएर दुई बुधे सहमति पछि घटना मिलेको छ भन्ने कुरा आएको छ। यसको वास्तविक घटना के हो यसको बारेमा बताइदिनुहोस् न, कसरी घटना मिल्यो?
हो यो धेरै लामो मिडियामा पनि आइसकेको कुराले धेरैलाई थाहा पनि छ भन्ने मलाई लाग्छ। यदि बुद्ध टिभीले पनि धेरै यसको बारेमा बहस गरेको हामीले देखेका पनि छौँ र त्यो सीता आफूले केही विषयवस्तुलाई सामाजिक विषयवस्तुलाई उठान गरेर खास गरी वडाध्यक्षलाई आक्षेप लगाएको भन्ने हिसाबले वडाध्यक्षले केही व्यक्तिहरूलाई सँगै राखी जुन एक खालको जाने हफी दफीको वातावरण सृजना गर्नुभयो भन्ने उहाँको सीता आफजूको भनाइ आयो, त्यो भिडियो पनि सार्वजनिक भयो र त्यो लगत चाहिँ उहाँले आत्महत्याको प्रयास गर्नुभयो त्यसले हामीलाई अलिकति गम्भीर पनि बनायो र हामीले भेट्यौँ। भेट्दा उहाँले आफ्नो परिवारको सुरक्षा नभएको परिवारको सदस्यहरूलाई पनि थ्रेट आएको भन्ने कुरा आइसकेपछि हामी अलिक गम्भीर भयौँ र हामीले वडा दत्तीजीसँग र अन्य जिम्मेवार साथीहरूसँग धेरै पहल पनि गऱ्यौँ। खास गरी यो पहलमा पूर्व सभासद विनोद पहाडी, संवाद समूहका हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ विक्रम खड्गाजी लगायतको हाम्रो केही साथीहरूको सक्रियता बढ्यो र हामीले खास गरी वडा दत्तीजीलाई आग्रह पनि गऱ्यौँ, तपाईँ अभिभावक हो, तपाईँ सबै वडावासीहरूको गार्जियन पनि भएको कारणले तपाईँको हृदय ठुलो बनाउनुपर्छ, छाती ठुलो बनाउनुपर्छ, यद्यपि वडाध्यक्षजीलाई पनि मिल्न नदिनका निमित्त र वडाध्यक्षजीको कमजोरी छैन भनेर वकालत गर्नेहरूको पनि समूह बोलियै थियो र त्यहीभित्र पनि धेरै चलखेलहरू हामीले देख्यौँ। यद्यपि सीताजी अन्यायमा परेको हामीले अनुभूति गऱ्यौँ र मृत्यु उहाँ आत्महत्या गर्ने समेतको प्रयत्न भन्दा यो कानुनी रूपमा जाँदा आत्महत्या दुरुत्थान उद्योगमा समेत मुद्दा चल्न सक्ने र त्यो प्रमाणित भए 5 वर्षसम्म जेल समेत हुन सक्ने यस्ता कानुनी प्रावधानहरू पनि थिए। यावत विषय बल्झिँदै जाँदा नयाँ खालको समस्या हुन सक्ने हामीले देख्यौँ र यो मानव अधिकारको विषयवस्तुसँग जोडिएको पनि हामीले ठान्यौँ र कतिपय साथीहरूले हामीलाई प्रश्न पनि उठाउनु भएको थियो, हामीले यही सहमति मार्फत जवाब पनि दिन चाहन्छौँ र हामीले जे आग्रह गऱ्यौँ वडाध्यक्षजीले मलाई चाहिँ धन्यवाद दिन चाहन्छु वडाध्यक्ष रामचन्द्र छेत्रीजीलाई, उहाँले बुझ्नुभयो कि भाषामा आफूले चाहिँ कमजोरी गरेका कुरालाई सच्याउनु पर्दछ भन्ने जुन देखाउनु भयो चरित्र देखाउनु भयो त्यो अत्यन्तै सराहनीय छ भने सीताजीले पनि सजिलै हाम्रै अभिभावक हुनुहुन्छ, वडाकै अभिभावक हुनुहुन्छ, एउटै वडामा मिलेर बस्नुपर्दछ, मैले आवेशमा आत्महत्या प्रयास गरे तापनि भोलिका दिनमा म सुरक्षित छु भन्ने उहाँले अनुभूति पनि गर्नुभयो र वडाध्यक्षजीले पनि आत्मआलोचनासहित मैले जे गरेँ मैले प्रत्यक्ष गर्नुभन्दा पनि मेरो कारणले उत्पन्न भएको समस्या र मैले डाकेको मिटिङमा विभिन्न साथीहरूले बोलेका धप्की धप्की दिएका र ज्यान मार्ने समेतका चाहिँ धम्की दिएका भनिएको चाहिँ कुराहरू छ ती सबै विषय म क्षमा प्रार्थी छु, सबै साथीहरूको तर्फबाट क्षमा प्रार्थी छु र मैले त्यो मिटिङको आत्मआलोचनासहित मैले भोलिका दिनमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउने क्रममा उच्च पहल गर्नेछु, म सबैको अभिभावक बन्न चाहन्छु, म दाई बहिनीको नाताले अगाडि बढ्न चाहन्छु र नयाँ सम्बन्ध कायम गर्न चाहन्छु र म तपाईँको घरमा भोलि म चिया पिउन आउँछु र तपाईँले मलाई स्वागत गर्नुहोला, म तपाईँको आत्मीयता लिएर म आउँछु भनेर भनिसकेपछि सबै दिदी बहिनीहरूले पनि राम्रो वातावरण सिर्जना भएको र आफूले सुरक्षा अनुभूति प्राप्त गरेको र आत्मसम्मानमा जुन चोट लागेको थियो जसका कारणले आत्महत्या प्रयत्न गर्ने प्रयत्न जो गर्नुभएको थियो त्यसमा आत्मसम्मानमा पनि मलम लगाएको उहाँले अनुभूति गर्नुभयो। यसको आधारमा हामी मानव अधिकार कर्मी, नागरिक समाज र COVID-19 सरकार समूह लगायत सञ्चारकर्मी साथीहरू र विशेष त विनोद पहाडी र चाहिने विक्रम खड्गाजी र बाबुराम पन्तीजी लगायतको विशेष पहलमा यो सम्पन्न भयो, यसमा हामी अहिले खुसी नै छौँ भन्नुपर्छ। हजुर, अब तपाईँले यो दुई बजी सहमति गरेका छौँ भन्नुभएको छ, त्यसपछि घटना मिलेको छ भनेर समाचार आएको छ, यो खास के सहमति भएको हो, अब के हुन्छ यसपछि? सहमति यसमा प्रश्न के छ भन्दा यसमा कसैले जित्ने, कसैले हार्ने, कसैलाई घुँडा टेकाउने, कसैलाई माथि चढाउने र कसैको मानमर्दन गर्ने, कुनै राजनीतिक दललाई चाहिँ प्रक्षेपण गर्ने यो कुनै पनि आरोप प्रत्यारोप र कुनै पनि किसिमको आग्रह पूर्वाग्रह थिएन। यद्यपि हामीले स्वतन्त्र रूपमा आवाज उठाइरहँदा हामीलाई चौतर्फी रूपमा चाहिँ प्रहार गर्ने प्रयत्न नभएका पनि होइनन्, कतिपय जिम्मेवार साथीहरूले प्रश्न उठाउनु भएको छ, त्यसको कुरा पछि हामी गरौँला, धेरै फोरमहरूमा हामी बहस गर्न सक्छौँ, हामी उहाँहरूकै फोरममा पनि गएर बहस गरेका छौँ, भोलिका दिनमै हामी बहस गर्न सक्छौँ, म यति मात्र भन्न चाहन्छु। तर के छ त भन्दा हामीले
सही इस्यु उठाएका कारणले यो मानवाधिकारसँग जोडिएको केही इस्यु थियो। अब राहत पाउने नपाउने विषयवस्तु, राहत पाउनु पर्दछ भन्ने विषयवस्तु र भोकै बस्नु हुँदैन भोकै राख्नु हुँदैन भन्ने विषयवस्तु पनि मानवाधिकारसँग जोडिएको छ। तर राहत वितरण प्रणाली न्यायसङ्गत भयो कि भएन भन्ने विषयवस्तु अलग होला, त्यहाँ खोलामा गिटी बालु बोक्न पाइएन भन्ने विषयवस्तु पनि यसमा जोडिएर आएका छन्, त्यो पनि अलग होला, त्यो मानवाधिकारको विषयवस्तुसँग पटक्कै सरोकार राख्दैन। तर जब ना त्यो सीता आब्जु महिलाले आत्महत्या प्रयत्न गरिन्, सीता आब्जु को परिवार असुरक्षा अनुभूति गर्यो, त्यो पनि सरकार पक्षबाट, त्यो पनि वडाबाट, वडाको अध्यक्षको चाहिँ समूहबाट, वडामा मिटिङ पछि सकेपछिको घटना जो घटेको छ त्यो मानवाधिकारसँग जोडिने विषयवस्तु म फेरि पनि भन्न चाहन्छु। त्यसले त्यो विषयवस्तुलाई उहाँहरूले आत्मसात गर्नुभयो कि हामी अलिकति गलत बाटोमा थियौँ, यद्यपि त्यही कुरालाई पनि हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि नगरपालिकामा उपमेयरको अध्यक्षतामा न्यायिक समिति गठन भएको छ, न्यायिक समितिमा छलफल गराउनुपर्छ, प्रहरीमा छलफल गराउनुपर्दछ, जिल्लामा चाहिँ जिल्ला अदालतमा छलफल गर्नु, सिडिओ कार्यालयमा छलफल गराउनुपर्दछ, अदालतमा जाने बाटाहरू खुल्ला छन्। त्यसको बहस त सञ्चारकर्मी हामी साथीले सधैँभरि गरेका छौँ नि, सञ्चारमा कुनै मानिसलाई कसैको बारेमा लेखियो त्यसको बारेमा कहाँ बस्यो सञ्चारकर्मीको चाहिँ उफुटाल्न जाने, हामी यसको बहस गरेको होइन। सञ्चारकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु यसको बारेमा बोल्नु भएको छ धेरै, उहाँहरूले सञ्चारमा सञ्चार क्षेत्रमा लेखिएका बोलिएका विषयवस्तुहरूलाई त्यसको कानुनी उपचार खोज्नुपर्दछ भनेर हामीले बहस गरेको होइन, आजको बहस पनि त्यही होइन, त्यसरी त बिर्सिनु हुँदैन। त्यस कारणले समस्याहरू आउन सक्छन्, त्यो समस्यालाई सही ढङ्गले निराकरण गर्न सकिएन, त्यसतर्फ उन्मुख गर्न सकिएन, विधिसम्म हामीले चाहिँ निराकरण र त्यसको औषधि उपचार गर्न सकिएन भने गलत ठाउँमा जान्छ, त्यसको बिरामीको मृत्यु हुनसक्छ, यसरी हामी बुझ्नुपर्छ। सामाजिक इस्युहरू पनि त्यस्तै हो, त्यस कारणले हामीले जुन ढङ्गले उठाएका थियौँ त्यो ढङ्ग त्यही ढङ्गले सही ढङ्गले उठाएको कारणले सही ठाउँमा गएर यसको चाहिँ निराकरण भएको छ। यहाँ कसैको जित भएको छैन, कसैको हार भएको छैन, कसैले खेल्न पाएका छैनन्। वडा अध्यक्षजीले ठुलो साथी गर्नुभएको छ, सीताजीले ठुलो साथी गर्नुभएको छ, उहाँहरूको मेलमिलाप भएको छ, यसमै शान्ति कायम भएको छ भन्ने हामी। हस्, धन्यवाद तपाईँको सबै अनि कुराकानीको लागि। धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालसँग हामी कुराकानी गऱ्यौँ, जुन विषय बुटोल 11 बुद्ध नगरकामा भएको एउटा घटना सम्बन्धैमा उहाँसँग हामी कुराकानी गरेका थियौँ। आजको कार्यक्रम कोरोना विशेषलाई भनेर छुट्याइसकेको समय सकिसकेको छ, यति बेलासम्मलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यति बेलासम्म प्रविधिबाट साथ दिने नरेश अधिकारी रोहित चौधरीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता ललित पाण्डे पनि माग्छु। बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।